मेरो नमस्कार छ। ओहो गिरिराज वाह वाह वाह। नमस्ते। तपाईँलाई मेरो नमस्कार छ। बम देवाललाई नै बोलाएको थिएँ, उहाँ दाइज्यू सुब्बालाई बोलाएको थिएँ। विधानजीले दुईटा सानो सानो कविता सुनाउनु भने हुनाले मैले सानै सुनाउँदैछु। मेरो कविता शीर्षक छ कोरोना। हिजो आज कोरोनाको डरले कविहरूको मन छताछुल्ल भएको छ। तर नआत्यौं कविको त हो मन, जो जता लग्यो उतै तन्कन्छ। एउटा यो छ। अनि एउटा कविप्रति नै संवेदना कृष्णभूषण कविता शीर्षक छ। बल समय लेख्छ, समय चिन्छ, समय घोज्छ, कहिले पश्चिम त कहिले पूर्व, समयसँगै पाइला नचाउँछ, कहिले नाच्छ, कहिले हाँस्छ, कहिले रुन्छ। बल समय लेख्न जान्दछ, त्यसैले त उदाउँदो सूर्य भएको छ। ल हामीसँग अहिले मन्जु तिवारी काँचुली आउनु भएको छ। मन्जु काँचुली तिवारी आउनु भएको छ। म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। अब यसपछि गिरिराज आचार्यपछि म गोविन्द सिंह रावतबाट जान चाहन्छु। गोविन्द सिंह रावत, उहाँलाई निकै राति भइसकेको छ। यदि अनुकूल पर्दैन भने त्यहाँ त 3 बजे होला बिचारा। होला 3 बज्यो। यति समयसम्म बस्दिनु भयो, हार्दिक धन्यवाद छ। आफ्नो वाचन सकिसकेपछि अनुकूल छैन भने हामी बिदाई पनि गर्न चाहन्छौँ। अरूको विधान अरूको म्युट गर्दिनु न, अघि जस्तै अरूको म्युट गर्दिनु। ल मैले सबैको म्युट गरिदिनु पर्ने भयो अब यहाँ। एकछिन है। ल गोविन्दजी आफ्नो अनम्युट गर्नुहोस्। मैले अनम्युट गरेँ। ल मैले मेरो कविता चाहिँ कविता लेख्ने मान्छे होइन, लेख्न थाले हो र यो चाहिँ कोरोनासँग सम्बन्धितै भएको हुनाले यसको शीर्षक छ, सानो कविता छ, अनुत्तरित प्रश्न छोरोको। टेलिभिजन हेरिरहेको बेला मेरो 10 वर्षे छोरो पनि मसँग टाँसिएर समाचार हेर्न थाल्यो। टेलिभिजन हेरिरहेको बेला मेरो 10 वर्षे छोरो पनि मसँग टाँसिएर समाचार हेर्न थाल्यो। मृत्युको ताण्डव भइरहेको थियो, मर्नेहरूको संख्या बढिरहेको थियो। अनि धेरै बेरपछि छोरोले सोध्यो, हजुरलाई डर लागेको छ बुवा? त्यसबेला म मृत्यु गनिरहेको थिएँ, नदेखेको महाभारत युद्ध हेरिरहेको थिएँ। छोरोको प्रश्नको उत्तर मसँग थिएन, त्यसैले म मौन नै बसे। तर छोरोको अर्को प्रश्न बाण आयो, बुवा त हाम्रो सुपरम्यान हगी, डराउनु हुँदैन भनेर हामीलाई सिकाएको हगी बुवा? मसँग त्यसको पनि उत्तर थिएन। मेरो सहरमा मर्नेहरूको संख्या बढ्दै गइरहेको थियो। संक्रमितको संख्या झन् आली लाग्दो थियो। मसँग छोरालाई सम्झाउने शब्द थिएन। मेरो मौनता देखेर छोरोले सोध्यो, भन्नु न बुवा, हजुरलाई पनि डर लागेको छ? मैले उसलाई नै सोधे, किन? उसले भन्यो, किनभने मान्छे मर्दैछन् नि त बुवा, मैले सुनेको के हामी पनि मर्छौं? अनि च्याप्प समातेर छोरोले भन्यो, मलाई डर लागिरहेको छ बुवा। छोरोको वाक्यले मलाई नराम्ररी डरायो। म पनि डराउन थाले, मृत्युसँग होइन, भविष्यबाट अनभिज्ञ छोरोको प्रश्न सुनेर म डराएँ। अनि छोरोलाई ढाडसको सान्त्वनाले थपथपाउँदै भने, तिमीलाई केही हुँदैन बाबु, तिम्रो बुवा त सुपरम्यान हगी। धन्यवाद। राम्रो ल। अब यसपछि मैले आग्रह गर्ने, गोविन्दजी तपाईलाई मैले पढेको कविता हो यो। हामी तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। होइन भने म अल्फाबेटिकल अर्डरमा छु। यसपछि मैले अब तीर्थ श्रेष्ठलाई म हार्दिक आग्रह गर्न चाहन्छु। तीर्थजीलाई अरू सबैको मैले म्युट गरेँ है, तीर्थजी बाहेक अरू सबैको मैले म्युट गरेँ। तीर्थजी, तीर्थ श्रेष्ठ सबैलाई नमस्ते, नमस्कार। मैले प्रतिनिधित्व गरेँ सबैको। एउटा छोटो कविता सुनाउँछु, लयमा। यसको नाम चाहिँ लयमा। सबै कुरा लयमा हुँदा प्रलयको सम्भावना टाढा हुन्छ। सबै कुरा लयमा हुँदा प्रलयको सम्भावना टाढा हुन्छ। जब लय भत्किन्छ, गीतहरू बेसुरा बन्छन्, कुराहरू अधुरा हुन्छन्। जब भत्किन्छ लय,
नजिक हुन्छ प्रलय। पहाडका छातीहरू नाङ्गो हुनु लय भत्किनु हो, मैदानका फाँटहरूमा केही नहुनु लय भत्किनु हो, चराहरूले बास बस्न रुखका हाँगाहरू नभेट्नु लय भत्किनु हो। एक मिनट है, यहाँ गडबड भएछ। ठिक छ। त्यो मोबाइलमा राखेको केही छैन, यो प्रविधिको जमाना हो, घरिघरि यस्तै गर्छ। अघि म एकछिन हराएँ। अब जङ्गल मासिनु र जनावरहरू मान्छेसँग भयभीत हुनु लय भत्किनु हो, आमा जस्ता नदीहरूमाथि मान्छेका विकार थुपारिनु लय भत्किनु हो, असह्य आणविक पारमाणविक परीक्षण हुनु लय भत्किनु हो। अब म कसरी भनौँ प्रलय टाढा छ, अब म कसरी भनौँ प्रलय टाढा छ। धन्यवाद। राम्रो राम्रो तीर्थजी। त थ द। अब दिनेश अधिकारी। मैले धेरै अरू समय नलिकन म एउटा सानो बिचमा एउटा कुरा के भन्न चाहेँ भने, मलाई हिजै तुलसी दाजुले भन्नुभएको छ, यदि कविता वाचन गरेर समय अलिकति उब्रियो भने अहिलेसम्म अब हामी लामो समय ग्याप भएको छ, आफ्नो अनुभवहरू सुनाउला, त्यो चाहिँ हामी अर्को चरणमा गर्नेछौँ। त्यसैले अहिले चाहिँ मैले दिनेश अधिकारीलाई हार्दिक अनुरोध गरेँ। ल सुनियो? सुनिया छ। सबैलाई नमस्कार। मैले पढ्ने कविता उपियाँको परेड। उपियाँको परेड शीर्षकको यो कविता हो। नसोध उपियाँले टोक्दा आह कस्तो आनन्द लागेको छ, मरे भनेको विश्वास फेरि मुस्कान भर्न आएको छ। तास फेर्नुको सन्दर्भलाई अलग्याएर जीवन डडेले खाएको पाखा जस्तै उजाड थियो, सुनसान थियो, अथवा यसो भनौँ हुनुको नाममा नहुनुको बराबरीमा थियो। कहिले कहीँ त कोपरेर आफ्नै अनुहार रगत आउँछ कि आउँदैन भनेर विचार गर्ने इच्छा हुन्थ्यो। पटक पटक भित्तामा टाउको ठोकेर दुखेपछि बाँचेकै रहेछु भनेर आफैले आफैलाई थुम्थुम्याउनु पर्थ्यो। विश्वास यतिसम्म तल खसिसकेको थियो। खै कहाँबाट आएर ममाथि यसरी परेड खेलिरहेछन् उपियाँहरू। जीवनको महक अब सर्वत्र अनुभव हुन थालेको छ। टोक्न पाएर उपियाँहरू रमाएका छन् र तिनकै टोकाइको कारण जिउँदो हुनुको चेतना मभित्र फरफराउन थालेको छ। अनुभवको एउटा मिठो उत्सव मनाइरहेछु यतिखेर। अनुभवको एउटा मिठो उत्सव मनाइरहेछु यतिखेर। चैत भएर आँखामा फेरि सिमलको हाँगा फुल्न थालेको छ। मनमा फेरि उमङ्ग सलबल आएको छ। संवेदना फेरि उर्लेर आएको छ। वर्षौं पहिले जहिले मेरा पाखुरामा मोती बर्सन्थे, फेरि त्यसरी नै घाम छायाले लुकामारी खेल्न थालेको छ। विश्वास अविश्वासको दोहोरी चल्न थालेको छ। मडारिन थालेका छन् म भित्र अनगिन्ती उकुस मुकुसहरू। इच्छा अनिच्छाको अँगेनो बल्न थालेको छ। भो अब ठुङ पनि हान्दिन यी उपियाँहरूलाई। भो अब त ठुङ पनि हान्दिन यी उपियाँहरूलाई। उपियाँले टोक्नुको आनन्द यो कस्तो आनन्द बित्यो भनेको जीवन फेरि फर्केर आएको छ। उपियाँले टोक्नुको कस्तो यो आनन्द बित्यो भनेको जीवन फेरि फर्केर आएको छ। धन्यवाद। धन्यवाद दिनेशजी। अब यसपछि हामी आउँदैछौँ कवि प्रहलाद पोखरेल समक्ष। त थ द ध न अनि पको पालो आयो। ल सबैलाई नमस्कार। यो संयोजनकारी सुनिन्छ? यो बीचमा स्क्रिनमा किशोर पहाडी आउनु भएको छ, उहाँलाई हार्दिक स्वागत छ। सबैलाई नमस्कार। सुनिन्छ विधानजी? सुनिन्छ सुनिन्छ सुनिन्छ। ल मैले चाहिँ अब सबभन्दा पहिले त विधानजीले जुन यो संयोजनकारी भूमिका निर्वाह गर्नुभएको छ यसको निम्ति हार्दिक धन्यवाद भन्छु मेरो तर्फबाट र सबैमा हार्दिक नमस्कार। अघि नै गिरिराजजी र गोविन्दजीले कोरोनाको कुरा गर्नुभयो। म पनि समसामयिक प्रसङ्ग त्यो कोरोना नै ल्याउँछु पहिलो चरणमा। मेरो कविता चाहिँ छन्दमा छ। कोरोना शीर्षकको कविता। कोरोना कतिसम्म हुन्छ तगडा, आतंककारी कडा, कोही ख्वाक्क गर्यो भने नजिकमा हुन्छन् सबै रौँ खडा। आफ्नै घरभित्र इज्जतसितै बन्दी बनेछन् बडा, हेर्दै काल गुजार्नु पर्दछ हरे अस्वस्थका आँकडा।
हेर्दा रूप विहीन जीवन जगत सिद्ध्याउने तै पनि कोरोना छ अजीव जीव शरीको निर्जीव जस्तै पनि भेटे मानिस जीवकोश सजिलै फैलिन्छ चौतर्फ नै प्राणी घातक जीव जीवन लिने यो सूक्ष्म जीवाणु भई लाई क्राउन हिँड्छ ताज शिरमा राजा बनी गम्किँदै कोरोना जसबाट नाम हुन गो पुर्खा चमेरो हुँदै भन्छन् सर्प समेतमा तयसको सम्बन्ध गाढा छ रे भेटे पस्न शरीरमा मनुजको घाँटी निमोट्ने अरे हुन्छन् हरदम आत्मकेन्द्रित कुरा वक्ता बनी बेसुरा आयो झट्ट कुनै नयाँ खबर त लाग्ने चले झैं छुरा यस्तो लाग्दछ कष्ट चिन्तन सँगै सर्वाङ्ग सारा गले कोरोना जति सङ्गमकै कहर होस् भोग्नै छ सङ्कष्टले अप्रत्याशित कष्टपूर्ण घटना खेपी चुनौती पनि गर्नै पर्दछ सामना हर घडी सन्त्रासको जीवनी यो सन्त्रस्तपना बनोस् न सपना जस्तै कहानी सरी कोरोना इतिहास बन्नु छ छिटै अस्तित्व टाढा गरी राखी स्वास्थ्य सचेतना समयमै छाडी नकारात्मक अत्यावश्यक धीरतासित बसे बन्दै सकारात्मक गर्दै निर्भय सामना दृढ बनी आतंकको त्रासदी बगला निश्चय शान्त शीतल बनी यो जिन्दगीको नदी बगला निश्चय शान्त शीतल बनी यो जिन्दगीको नदी। धन्यवाद। राम्रो कविता छन्दमा आयो, फरक स्वाद। केशव आचार्य केही भन्न खोज्नु भयो? यहाँ चाहिँ आँधीहुरी झापामा बिर्ता मोडमा आउँदैछ, त्यसैले लाइन जाने सम्भावना छ है। म ठिक छ, धन्न। तपाईँ कपुरी क भए हुनाले पहिले वाचन गरिसक्नुभयो। म अब यसपछि प्रहलादजीबाट प फ ब भ म कोही देखिन, अरू बुध राणा पनि आउनु भएको छैन, जोइन गर्नु भएन, सायद प्रविधिको कठिनाइले होला। म अब य र राजेन्द्र सलभबाट आइपुगेँ। म अनम्युट गरौँ, आफूले आफूलाई अनम्युट गरौँ। अनम्युट गरे, मेरो पालो आयो। राजेन्द्र सलभ। कविताको शीर्षक देश र म। साना साना नानीहरू पढ्ने कक्षा कोठा सारै साँघुरो भयो। भनेको मात्र के थिए, राष्ट्रपति भवन विस्तारको योजना बनिहाल्यो। गाउँमा अस्पताल नभएर केटाकेटी र बुढाबुढीहरू अकालमा मर्न थाले। दिन्ती बिताएको मात्र थिए मन्त्रीज्यू स्वास्थ्य जाँचका लागि श्रीमती सहित भ्रमणमा हिँड्नु। गत साल जस्तै यो साल पनि तुइन चुडियो र ठुली र सेती भारी सहित खोलामा झरे र माछाहरूको आहारा भने। मैले पूरा कुरा भन्न नपाउँदै नेताज्यूले भोलिको रात्रि भोजमा माछाको विशेष परिकार बनाउन आफ्ना पिएलाई अराउनु भयो। खै हजुर, मलाई भन्न नआएको हो वा म यो देशको शत्रु हो? जहिले जहिले म आफ्नो दुखेसो पोख्छु, देशको ढुकुटी यसै गरेर रित्तिन्छ। हिजोदेखि मेरी छोरीले मेरो मुखमा टेप लगाइदिएकी छिन्। सही काम गरेछ यार, डरलाग्दो बेग्न। मैले वास्तवमा मन्जुल दाई र मन्जु दिदीलाई चाहिँ एकछिन अलि पछाडि सार्नलाई यो सबै गरेको हो। उहाँहरू दुईजना हाम्रो प्रमुख अतिथि तुलसी दाजु हुनुहुन्छ, दुईजनालाई हामीले विशेष अतिथिको रूपमा राखिरहेछौँ। त्यसैले म किन नआएको भन्ने यहाँ जिज्ञासा उठ्यो होला, त्यो कारणले हो। म अब यसपछि चाहिँ सलभजी पछि लक्ष्मी मालीज्यूबाट जान चाहन्छु। म लक्ष्मी माली। अन्त्यता त संयुक्त पढ्नुपर्छ होला कविता पनि। नमस्कार नमस्कार। म्युट छ सबै? म्युट छैन, अहिले सुनिहाल्छ।
होइन अघिदेखि धेरै प्रयत्न गर्दै हेमन्त श्रेष्ठ बल्ल भित्र पस्नु भएको छ। उहाँ अमेरिकामा हुनुहुन्छ। यति बेला त्यहाँ पनि मध्यराति के झन्डै बिहान हुन थालिसक्यो होला। निन्द्रा पुर्याएर आउनुको जस्तो छ। एक निन्द्रा यो मेरो आइडी चाहिँ म्युट छैन हैन? मेरो चाहिँ म्युट भयो। लक्ष्मीजीको चाहिँ म्युट छ है? तपाईहरुको सुनिराखिएको छ, दुवै जनाको सुनिएको छ। ल अब तपाईहरु पहिला लक्ष्मीमाली पढ्नुस्। हस्, नमस्कार। हुन्छ ल। कविता म आज छाता सुनाउँदैछु। म तिम्रो शिरमाथि जब हात फैलाउँछु, तिमीलाई घाम पानी गर्मी र शीतबाट जोगाइरहेको हुन्छु। माया नै मायाले सिचिरहेको हुन्छु। मैले एकछिन हात तपाईहरु दुवै जनाको क्यामेरा खोलिएको कारणले गर्दा भोइस चाहिँ एकदम मेरो म्युट गर्दिनु त। एउटा अफ गरिदिनुस्। मेरो म्युट गर्दिनु त। अब स्नेहजीको कहाँ छ तपाईको? तपाईहरु दुवै जना एउटैमा बस्नु भएको छ, त्यसरी मैले एउटा छुट्टै म्युट गर्न मिलेन। एउटाले गरेर एउटाले म्युट गरौँ। ल मैले म्युट गर्छु। ल अब सुनाउनुस्। सुनाउनुस्। सुनिएको छ, सुनाउनुस्। ल सुनाउनुस्, सुनिएको छ। आएको छ सुनिन्छ है? यहाँ सुनिन्छ, सुनाउनु तपाईले सुनिन्छ। छाता। म तिम्रो शिरमाथि जब हात फैलाउँछु, तिमीलाई घाम पानी गर्मी र शीतबाट जोगाइरहेको हुन्छु। माया नै मायाले सिचिरहेको हुन्छु। जब म हुरी आधी बेरी र उष्णताबाट प्रभावित हुन्छु, झरी र तुषारोबाट कक्रिन्छु, अनि म झर्किन्छु, रिसाउँछु, चिच्याउँछु। मेरो झर्काइबाट, मेरो रिसबाट भाग्न जब तिमीले मलाई बन्द गर्छौ, मलाई मिल्काइदिन्छौ, तब तिमी मेरो ममता र सद्भावबाट पनि वञ्चित हुन्छौ। समय सधैँ हाम्रो अनुकूल हुँदैन बुढा, यति बुझिराख। रेशमी कपडाको सबकोले घाम पानी छेकेर छेकिन्न। हुरीको कुरै छोडौँ, अलिकति बेगिलो हावा मात्र चले पनि रेशमी कपडाको सबको उडिहाल्छ। अनुकूल वातावरण हुँदा मात्र हो मुलायम रेशमी सबकोले रोमाञ्चित बनाउने। मन्द मन्द हावासँग पार टाप्न साथ दिने। जब समय तिम्रो प्रतिकूल हुन्छ, सायद त्यति बेला तिमीलाई मेरो सम्झना आउँछ। परको प्रहारहरू थाम्न, डरके झरीबाट जोगिन, चर्को घाम छेक्न रेशमी मुलायम सबकोले सक्दैन भन्ने कुरा जब थाहा पाउँछौ तिमीले, तब महसुस गर्लौ मलाई। त्यस बेला सायद म त बिलाइसकेको पनि हुन्छु। मेरो प्रिय कवि गोविन्द वर्तमानले भने जस्तै, जब म सकिन्छु, मेरो रिस पनि मसँगै सकिन्छ, मेरो आक्रोश पनि सकिन्छ, मेरो अनुराग पनि सकिन्छ। त्यस्तै जब तिमीले मलाई अपहेलना गर्छौ, म मिल्किएको बुझ्छु। जब तिमीले मलाई अनावश्यक ठान्छौ, अपमान गर्छौ, म सिद्धिएको बुझ्छु। जब म सिद्धिन्छु नि, मेरो रिस मात्र सिद्धिँदैन, मेरो सम्मानको चाहना मात्र सिद्धिँदैन खुदा, मसँगै तिम्रो बलियो सहारा अनि तिम्रो ढाल पनि सिद्धिन्छ। त्यसैले
होसमा आऊ। त्यसैले होसमा आऊ, म त छाता हुँ नि। मलाई ससम्मान फैलाऊ, तिम्रो शिर माथि राख, मलाई ओढ। म हरदम तिमीलाई छहारी दिइरहेको हुन्छु, तिमीलाई शीतलता दिइरहेको हुन्छु। म हुँदा हुँदै तिम्रो शिर माथि कुनै दुष्ट चराले पनि बिस्ट्याउने आँट गर्न सक्दैन। बुझ, म त छाता हुँ है, छाता। धन्यवाद। अब यसपछि म विश्वविमोहनजीलाई म हार्दिक अनुरोध गर्दछु। लक्ष्मीजीले राम्रो कविता सुनाउनु भयो। मेरो पालि आइसकेको? आयो आयो। यो र ल पछि त ओ आइगयो नि। सँगै बस्दैमा स्नेहलाई पहिला दिनेवाला छैन के म। सबलाई नमस्कार है। अँ, ल सुरु गरे है त। पहिले जुङ्गा मिलाऊ है, राम्रोसँग जुङ्गा। जुङ्गा मिल्यो यार, मिलेको छ, एकदम मिलाएको छ। उता टिनेसी खाजा खाँदै हुनुहुन्छ, उता उषाजी चिया खाँदै हुनुहुन्छ, कविता अनि कहाँ भन्छु यस्तो। म पनि खाँदैछु। ल सुरु गरे है त। मैले पढ्ने यो कविताको शीर्षक चाहिँ कि म लेखिरहँ कविता सधैँ आफ्नै दुर्दशाको। कि म लेखिरहँ कविता सधैँ आफ्नै दुर्दशाको। के फेरि एकपटक आत्महत्या गरून् भीमसेन थापाले बन्द कोठामा काँचका टुक्राहरूले सेरिएर? कि फेरि एकपटक निर्वासनमा जाउन् अमरसिंह थापा गोसाई कुण्डको निर्जनतामा आत्मग्लानीले छटपटिएर? कि फेरि एकपटक आत्महत्या गरून् भीमसेन थापाले बन्द कोठामा काँचका टुक्राहरूले सेरिएर? कि फेरि एकपटक निर्वासनमा जाउन् अमरसिंह थापा गोसाई कुण्डको निर्जनतामा आत्मग्लानीले छटपटिएर? कि रेटेर आफ्नै गर्दन गाडी हुन् कालु पाँडे दहचोकको डाँडामा रगतले लतपतिएर? र यसरी नै सधैँ सधैँ अपमानको पीडाले पिल्सिएर के सेरी हुन् छटपटी हुन् र रेती हुन् देशभक्तहरू जाल झेल र षड्यन्त्रको चक्रव्यूहमा फसेर? भन्छन् हजार हजार जन्मे सपुतहरू यस देशको माटोमा, भन्छन् हजार हजार अमर भए शहीदहरू यही देशको माटोमा। भन्छन् हजार हजार जन्मे सपुतहरू यस देशको माटोमा, भन्छन् हजार हजार अमर भए शहीदहरू यही देशको माटोमा। किन फेर्न सकेनन् तिनीहरूले यो देशको मुहार आफ्नो जिन्दगानीमा? बोकेर छातीमा अनन्त चाह मातृभूमिको, बोकेर छातीमै अनन्त आतताईहरूको। किन तोड्न सकेनन् तिनीहरूले माखे साङ्लो यो अभाव यो सङ्कट र यो त्रासदीको? म सोचिरहेछु कि फेरि जन्मिएलान् भीमसेन थापा अमरसिंह थापा वा कालु पाँडे यस देशको माटोमा। म सोचिरहेछु कि फेरि जन्मिएलान् भीमसेन थापा अमरसिंह थापा वा कालु पाँडे यस देशको माटोमा। र जन्मिएछन् भने पनि के जोगाउन सकिएला तिनीहरूलाई घात प्रतिघात र आत्मघातको यस प्रपञ्च वा छल कपट र खिचातानीको यस रेलपेलमा? म सोचिरहेछु कि जन्मिन्छन् सधैँ भस्मासुर तारकासुर वा महिषासुर मात्र यो देशको माटोमा, जसले कोतरेको खत देखिन्छ रातो रातो यस देशको मुहारमा, जसले लुछेको डाम देखिन्छ निलो निलो यस देशको पाखुरामा। म देखिरहेछु सकेछन् कोही भीमसेन थापाले अघि सरेर भने थुनिएर बन्द कोठामा सेरिन बाध्य छन्। कोही उठेर अमरसिंह थापाले बलात् टेरेनन् भने निर्वासनमा जान बाध्य छन्। दौडेर कोही कालु पाँडेले हतात छेकेछन् भने खुडाले आफ्नै गर्दन रेटिन बाध्य छन्। म सोचिरहेछु कि मेरो नियति नै यही हो कि म सधैँ हेरिरहँ तमासा आफ्नै बर्बादीको? कि म लेखिरहँ कविता सधैँ आफ्नै दुर्दशाको? कि म लेखिरहँ कविता आफ्नै दुर्दशा? भेरी गुड, राम्रो। राम्रो। हुन त किशोर पहाडीजी कपुरीको आउनु भएको छ। पछि घुम्दाखेरिमा किशोर हाई किशोर म त्यसपछि चाहिँ म विवश पोखरेललाई हार्दिक अनुरोध गर्दछु। नमस्कार, सबैमा अभिवादन। जीवनको यो बन्द शिविरमा बसिरहेका बेला विधानजीले सबैसँग भेट गराइदिनु भयो, खुसी लाग्यो। र यही समयमा लेखेको एउटा कविता म वाचन गर्छु। मैले वाचन गर्ने कविताको शीर्षक हो समयको शिविरबाट। सायद यति बेला भनिरहेको छ समय चाहिएन, यी साना बच्चाहरूलाई दुध पनि चाहिएन।
सायद यति बेला भनिरहेको छ समय चाहिएन, यी साना बच्चाहरूलाई दुध पनि चाहिएन, भान्सामा मिठा व्यञ्जन र परिकारहरू पनि चाहिएन। यो घरमा हामी थोपा थोपा छौँ र त समुद्र छौँ, आकाशको प्रतिरूप यो घर छ र त हामी जुन ताराहरू छौँ। बोट बिरुवा अलग अलग भए पनि सुवास, रङ, आकार र सौन्दर्य बेग्ला बेग्लै भए पनि हामी इन्द्रेणी फुलहरू यति बेला मायावी सुन्दर बगैँचामा छौँ। समग्र थुङ्गाको अस्तित्व प्रेम, सद्भाव र आत्मीयताको एउटा सुन्दर मालामा छौँ। राखिदिनु टेबुलमा एक कमखोरा शुद्ध पानी राखिदिनु, टेबुलमा एक कमखोरा शुद्ध पानी राखिदिनु, औषधिहरू राखिदिनु, चराहरूलाई झै बाँच्न सकिने अलिकति आहारा राखिदिनु, मन मुटुमा आत्मबल, विश्वास, चेतना र विवेक राखिदिनु। अहिले हामी कुनै कारागारमा छैनौँ, कुनै खोर र पिजडामा पनि छैनौँ, नजरबन्द र एकान्तवासमा पनि छैनौँ। सम्झनुहोस् हामी माउरी रानुसँगै आफ्नै घरमा छौँ। प्रकोपका चिल र बाजसँग जोगाउँदै जिन्दगीका चल्ला यति बेला हामी एउटा भयभीत संसारमा छौँ। ननिस्कनु कतै बाहिर ननिस्कनु। तपाईहरुकै शुभेच्छाले, मायाले, गुडमा भए पनि झोपडीमा भए पनि तपाई जस्तै हामी पनि सुरक्षित आफ्नै दरबारमा छौँ। सायद यति बेला भनिरहेको छ समय चाहिएन, यी साना बच्चाहरूलाई दुध पनि चाहिएन, भान्सामा मिठा व्यञ्जन र परिकारहरू पनि चाहिएन। यो घरमा हामी थोपा थोपा छौँ र त समुद्र छौँ, आकाशको प्रतिरूप यो घर छ र त हामी जुन ताराहरू छौँ। धन्यवाद। राम्रो विवशजी। अब यति बेला भर्खरै पवन आलोक आइपुग्नु भएको छ, श्रेष्ठ समाजको पूर्व अध्यक्ष संरक्षक पवन आलोक यहाँ आइपुग्नु भएको छ। तर अब अहिले हामी चाहिँ विवश जी पछि म स्नेह साइमीबाट जान चाहन्छु। स्नेह साइमी। You are unmuted by us. देखिन्छ पनि सुनिन्छ पनि। यसपछि तयार भइदिन म हेमन्त श्रेष्ठजीलाई अनुरोध गर्न चाहन्छु। हेमन्तजीको भिडियो देखिएको छैन, यदि उहाँले सुनिरहनु भएको छ भने उहाँ तयार भइदिन अनुरोध छ। स्नेह साइमी। मेरो कविताको शीर्षक छ कठपुतली। कठपुतली हो ऊ तिमीले किनेको दिन, तिमीले सुन्न चाहेको कुरा जस्ताको तस्तै सुनाइदिन्छ, जसरी चाहेको हो त्यसरी नै नाचिदिन्छ। कठपुतली हो ऊ तिमीले किनेको दिन, तिमीले सुन्न चाहेको कुरा जस्ताको तस्तै सुनाइदिन्छ, जसरी चाहेको हो त्यसरी नै नाचिदिन्छ। किन्नेले किनिरहन सक्नु पर्यो, किन्नेले किन्न सकुन्जेल बिकिदिन्छ चुपचाप। तिमीलाई जब लाग्छ ऊ महँगो, उसको मूल्य तिर्न नचाहेको दिन, किन्न अनकनाएको बेला उसको माग अनुसार मूल्य नचुकाएको समय, तिमीले सुन्न नचाहेको सुनाइदिन्छ, तिमीले देख्न नचाहेको देखाइदिन्छ। बुझिराख ऊ त कठपुतली हो, तिमीसँग छ भनेर नगर गौरव आज, अलिकति बढी मोल पाएको बेला ऊ अरू कसैको भइदिन्छ। सुनिराख कठपुतलीहरूलाई मैले किन्न सकेँ भने किन्न सकेको दिन सजिलै ऊ मेरो पनि भइदिन्छ। धन्यवाद। राम्रो कविता। अलिकति बरु स्नेहको भन्ने सफा आएन है। स्नेहकै ऊ हो कि? म हेमन्तजीलाई आग्रह गरेँ यसपछि। हेमन्तजी अनलाइन हो? हेमन्त श्रेष्ठ झलक्क देखिएको थियो कि कहाँ गयो? होइन, त्यो त स्ट्याटिक फोटो मात्रै देखिएको, उहाँको भिडियो देखिएको छ। ल हेमन्तजी लाइनमा हुनुहुन्छ? हेमन्तजी यदि हेमन्तजी अहिले लाइनमा उपलब्ध हुनु भएन भने म यो राउन्डलाई हेलो
हेलो हेमन्तजी हुनुहुन्छ लाइनमा? सुनिए मान्छे देखिएन, स्वर चाहिँ सुनियो। मान्छे देखिएन, सुनियो मात्रै। हेमन्तजी मैले तपाईँलाई देखिरहेको छु, यो के भइरहेको छ मेरो भएन है। स्वर चाहिँ सुन्दै गरौँ न त, कविता पढ्दै गरौँ विधानजी। कविता पढ्दै गरौँ हेमन्तजी। हो हजुर तपाईँलाई देखाएको छु, तर मेरो क्यामेरा यो के भयो मलाई सेटिङमा गएको। ल ठिक छ ल कविता पढ्नुहोस्। भएन है, म तपाईँलाई देखिरहेको छु, म सुनाउँछु त। कवि हेमन्त श्रेष्ठ। ल सर्वप्रथम म हाम्रो विधानजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विधानजीले मलाई सम्झनु भयो, एक प्रकारले म झस्किए पनि शिरकभित्र गुटमुटेर बसेको मान्छेलाई अचानक कसैले देखेछ भन्ने ठान लाग्यो र खुसी। सबै साथीहरूलाई, पुराना साथीहरूलाई यसरी भेट्ने मौका दिनुभएको म विधानजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र म मेरो कविता सुनाउँछु। मैले सुनाउने कविताको शीर्षक छ अँध्यारो साम्राज्यको शिखरबाट। नयाँ कविता होइन, पुरानै कविता हो। अँध्यारो साम्राज्यको शिखरबाट ढकमक्क फुलेका छन् अँध्यारो अङ्गारका फुलहरू, कोठामा, सडकमा, आकाशमा। म बन्द आँखाले तस्बिर खिचिरहेको छु अँध्यारोको। मलाई अँध्यारो असाध्य मनपर्छ। ढकमक्क फुलेका छन् अँध्यारो अङ्गारका फुलहरू, कोठामा, सडकमा, आकाशमा। म बन्द आँखाले तस्बिर खिचिरहेको छु अँध्यारोको। मलाई अँध्यारो असाध्य मनपर्छ। अँध्यारो सृष्टिको सबभन्दा कुरूप बिम्ब मेरो हृदयको ऐनामा विशाल, सौम्य र सुन्दर वर्तमान भएर दिगन्त फैलिरहेछ। अँध्यारो मुख, अँध्यारो मन, अँध्यारो जीवन। म अँध्यारोलाई प्रेम गर्छु। म अँध्यारोलाई प्रेम गर्छु। म अँध्यारोमा तिरोहित हुन खोजिरहेछु र अँध्यारोलाई नै सुम्पेर सम्पूर्ण जीवन निर्विकल्प म अँध्यारो सङ्गीत गुन्जिन चाहिरहेछु। अँध्यारो सागर छ म भित्र, बाहिर सीमाहीन फैलिएको छ अँध्यारो। अँध्यारोको सागर छ म भित्र, बाहिर सीमाहीन फैलिएको छ अँध्यारोको महासागर। अँध्यारोको यो साम्राज्यमा म भित्रको निरीह नागरिक नयाँ सदीको अँध्यारो शहंशाह हुन चुरमुराइरहेछ। कालो गुलाब, कालो कमल, कालो गुराँस, सृष्टिको सम्पूर्ण सिर्जना म अँध्यारो रङमा देख्न खोजिरहेछु। कालो विधि, कालो विधान, काला कर्महरू, म अँध्यारो समाजका सम्पूर्ण अँध्यारा दृश्यहरू अँध्यारो चस्माले स्पर्श गर्न चाहिरहेछु। आहा कति रमाइलो छ अँध्यारोको कथा। आहा कति रमाइलो छ अँध्यारोको कथा। मलाई अँध्यारो असाध्य यसकारण कि अँध्यारोमै गर्भधान हुन्छ एक दिन सुन्दर बिहान समाधिष्ट भएर अँध्यारोमा अँध्यारो बटुल्न हिँडिरहेछु। अचेल समाधिष्ट भएर अँध्यारोमा म अँध्यारो बटुल्न हिँडिरहेछु। विधानको चाहिँ अलिक ड्रप आइरहेछ। देऊ मलाई ब्रह्माण्डको सम्पूर्ण अँध्यारो देऊ। निक्लनेर औँसीको रातलाई र ताराहरू तिमीसँगै राख। मलाई रातको सम्पूर्ण अँध्यारो देऊ। म सङ्ग्रह गरेर सारा अँध्यारोबाट ऊर्जा उमार्न आन्दोलनरत छु। अँध्यारोमै देखिने आँखा उत्पादनको खेतीमा उन्मुख छु। एक दिन अँध्यारोमै चल्नेछन् यन्त्रहरू र अँध्यारोमै उड्नेछन् जिन्दगीहरू। के कुनै अन्धाको जिन्दगी रोकिएको छ र? के कुनै अन्धाको जिन्दगी रोकिएको छ र? पटक्क निराश छैन म अँध्यारो अङ्गारका फुलहरूसँग। कुनै असन्तुष्टि छैन अँध्यारो सागर र महासागरसँग। इतिहासको अँध्यारो डोलै ओरेरै गोरली गयो। कुनै गुनासो अँध्यारो वर्तमानसँग। मलाई अँध्यारो असाध्य मनपर्छ। यसर्थ कि अँध्यारो नै
उज्यालोको प्रस्थान बिन्दु हो। मलाई अँध्यारो असाध्यै मनपर्छ। यसर्थ अँध्यारो नै उज्यालोको सूचक हो। धन्यवाद। राम्रो राम्रो सुनेको हो कि होइन चाहिँ सुनियो राम्रै सुनिएको छ है। केही पनि छैन। म अब यसपछि चाहिँ म अब फेरि हामीले बोलाएका धेरैजना साथीहरू आज कुनै कारणले आइपुग्न सक्नु भएन। ज्ञानवाकरजीको पनि प्रतीक्षामा थियौँ हामी, बम देवानको प्रतीक्षामा थियौँ। मेरो आवाज सुन्नु भएको छ? यता चाहिँ कलङ्कीमा चाहिँ सुनिएको छ है। ठिक छ, सबैतिर सुनिन्छ। अनि बुध राणा, हाम्रो सूचीमा बुध राणा पनि हुनुहुन्थ्यो, वनमाली निराकार हुनुहुन्थ्यो, हर्ष सुब्बा हुनुहुन्थ्यो, लक्ष्मण ढकाल पनि हुनुहुन्थ्यो झापाबाट। उहाँहरू कोही आइपुग्न सक्नु भएन। म अब अलिकति यो राउन्डलाई म मन्जुल दाई र मन्जु दिदीलाई चाहिँ दुईजना पछिहरू राख्न चाहन्छु। हजुरहरू यति समयसम्म बस्दिनु भएको छ, हामी अत्यन्त आभारी छौँ। अब म किशोर पहाडीजीलाई आफ्नो रचना सुनाउन अनुरोध गर्दछु। त्यसपछि तयारी बस्दिन पवन आलोकलाई। नमस्ते सबैलाई। म एउटा पुरानो कविता नै पढ्दैछु। यो 2041 सालमा लेखेको कविता रहेछ। विश्राम। मनहरूको समुद्रबाट मोती चोर्नको निम्ति म आएको होइन, उनको शरीरको बगैँचाबाट फुल टिप्नको निम्ति म आएको होइन। वर्षा त बर्सिरहेकै छ, म बाँझो जमिन आफू भिजौँ भनेर आएको होइन। अब भो मलाई नबितोल तिमी, सबतिरबाट थाकेर म यहाँ विश्राम। सबतिरबाट थाकेर म यहाँ विश्राम लिन आएको छु। यस विश्राममा मलाई कुनै दुःख सुखको कथा भन्न कर नगर। यो विश्राममा मलाई कुनै प्रेम विरहको गीत गाउन कर नगर। यो विश्राममा मलाई आशा निराशाको कविता सुनाउन कर नगर। यो विश्राममा म अहिले आफ्नो मस्तिष्कबाट धेरै टाढा पुगेको छु। नखलबल्याउनु मलाई, म आफ्ना आँखाहरू थुनेर बसिरहेको छु। यदा कदा तिम्रो पैतलाको आवाजले आतंकित गर्ला मलाई, यदा कदा तिम्रो सुस्केराको सासले ढलमल गराउला मलाई। अलि पर जाऊ, मबाट टाढा जाऊ, मैले यहाँ आतंकित भई ढलमल हुन आएको होइन। म त फगत यही छिन विश्राम लिन आएको हुँ। सबतिरबाट थाकेर विश्राम, सबतिरबाट थाकेर म यहाँ विश्राम लिन आएको छु। बाटाहरू हिँडाउन नआउनु म हिँड्दिन, दृश्यहरू देखाउन नआउनु म हेर्दिन, शब्दहरू सुनाउन नआउनु म सुन्दिन। म त अहिले सपनाहरूबाट पनि टाढा पुगेको छु। प्वाखहरू सिउरेर मस्तिष्कमा म धरती र आकाशभन्दा बाहिर उडेको छु। समयको पहाडमा झन्डा गाडेर लोर्गे हुन म आएको होइन। यो कुरुक्षेत्रको मैदानमा सारथी बनेर गीता सुनाउन आएको पनि होइन। वर्षा बर्सिरहेको म बाँझो जमिन आफू भिज भनेर आएको होइन। अब भो खुकुरी हातमा लिएर आफ्ना इच्छाहरू छप्काउन नलगाउनु। म सबै कुरादेखि थाकेर आज यहाँ विश्राम लिन आएको छु। धन्यवाद। राम्रो राम्रो, धन्यवाद। अब यसपछि पवन आलोकजीलाई हार्दिक अनुरोध गर्दछु आफ्नो रचना सुनाउनको लागि। कवि पवन आलोक। हस्, धन्यवाद। सबैलाई नमस्कार। म लगायत केही साथीहरू ढिलो भयौँ, त्यो प्राविधिक कारणले नै होला। वियोगीजी हुनुहुन्छ, सरुभक्त, अनि हेमन्तजी, प्रकट पगेनी शिव र हामी यो सरुभक्त दुईजना पनि आउन सक्नु भएन। बल्ल आउन सकियो, त्यसको लागि क्षमा चाहन्छु। र म यो कविता म सुरु गर्छु। ग्राउन्ड जिरोबाट म माइकल, कविताको छ। ग्राउन्ड जिरोबाट म माइकल जोन, यो ग्राउन्ड जिरोबाट कोलम्बसलाई साँची राख्दै, च्यासियोभट्टीलाई साँची रही, हडसन नदी र एटलान्टिक महासागरलाई साँची राख्दै सुनाउन चाहन्छु भयानक त्रासदीको कथा। सुन पर्यटकहरू हजारौं माइल टाढाबाट सायद ट्विन टावरको भग्नावशेष हेर्न आएका हुनुपर्छ तिमीहरू।
हाम्रो शहादतको सर्जनाता सुन्न आएका हुनुपर्छ। तिमीहरू सुन पर्यटकहरू, सन् 2001 11 सेप्टेम्बरको कालो दिनको अशुभ बिहानीमा निर्दोष म जस्ता हजारौं मान्छेहरू यो माटोको शानको खातिर, यो माटोको मानको खातिर एकैपटक शहीद भएका छन्। हाम्रा पनि आकांक्षाहरू, हाम्रा पनि सपनाहरू थिए, ती सब हावामा बिलाएर गए। यो कालो दिनसँगै हामी पनि इतिहास ल्यायौँ। हामी ढुङ्गामा कुदिएका फगत इतिहासका पात्र हौँ। हामी ढुङ्गामा कुदेका फगत इतिहासका पात्रहरू हौँ। हामी मार्बलमा कुदिएका फगत अक्षरहरू हौँ। भन पर्यटकहरू, हाम्रो के दोष हो? म माइकल जो यो ग्राउन्ड जिरोबाट तिमीहरूलाई साँची राख्दै, सम्पूर्ण विश्वलाई साँची राख्दै अपिल गर्छु, बन्द गर झुटा अहङ्कार आडम्बर, बन्द गर दागिरी। यी अनग्री आतंकका श्रृङ्खलाहरू अब न्यायको, स्वतन्त्रता र समाजको, अहिंसा र शान्तिको इतिहास लेख्छ। धन्यवाद। नमस्कार, धन्यवाद। ल राम्रो माइकल जिरोस ग्राउन्ड जिरो भने सायद त्यही 9/11 को ग्राउन्ड जिरोको कुरा हो कि जस्तो पनि लाग्छ कि पवन सरको कविता। अब यसपछि चाहिँ लगभग हामी अन्तिमतिर पो आइपुगेका छौँ। यो राउन्डको कविताको श्रृङ्खलाको अन्तिमतिर आइपुगेका छौँ। म मन्जु दिदीलाई आफ्नो रचना सुनाउन हार्दिक अनुरोध गर्दछु। मन्जु दिदी, तपाईँ तयार हुनुहुन्छ? तपाईँको टाउकोभन्दा माथि सिलिङ धेरै आयो, अलिकति घोप्ट्याउनुहुन्छ कि? ठिक छ, हामी तपाईँलाई राम्रो देखिरहेछौँ अहिले। मन्जु काँचुली तिवारी, हजुर तपाईँको डिभाइस म्युट भएको छ। मन्जु दिदी, तपाईँको डिभाइस म्युट भएको छ। मैले अनम्युट गर्दा पनि अनम्युट भएन। ल मैले अनम्युट गरेँ, भयो? ल अहिले ठिक छ। ल ठिक छ, ल पाठ गरेँ है त। मैले त कसैलाई दिएको छुइनँ। मेरो चाहिँ नमस्कार है, प्रमुख अतिथिज्यूलाई नमस्कार, सबै साथीहरूलाई पनि सबैलाई नमस्कार। म मेरो कविता सानो 1 पेजको पाठ गर्दैछु। कविताको शीर्षक हो बाटो। बाटो भनेको गुरुहरू, आमा बा र परमेश्वर हुन्। बाटो भनेको गुरुहरू, आमा बा र परमेश्वर हुन्। कैयौँ मानिस आयो, कैयौँ गए यिनै बाटाहरूमा, तर बाटाहरू कहिले थाकेनन्। बाटोहरू कहिले अन्तै हिँडेनन्। बाटाहरू कहिले अन्त कतैतिर मोडिएनन्। गोडाले टेकेर लात्ती बजारेर कैयौँले हिँड्दा बाटोहरूले अपमान सम्झेनन्। बोकेर हिँड्नु पर्दा पनि बाटोले बोझ कहिले मानेनन्। अँधेरी रात होस् या जुनेली रात, पहिरो सामु होस् या नदी किनारको साथ, भिर, पाखा, गोरेटो र घोरेटो, यी बाटाहरू अविरल निश्चल उस्तै गरी उही ठाउँमा तेर्सिरहे साथी बनिरहे। कतिचोटि पिच, कतिचोटि किनार, ढलान हुँदा ती बाटोहरू स्थिर, धैर्यवान, कर्मयोगी हुँदै सधैँ सेवामै गतिशील छन्। आफ्नो बाटो त सबैले रोजेरै लक्ष्य बनाएरै हिँड्छन्। अर्का थरी महानहरू पनि यस धरतीमा हुन्छन्, जो अरूलाई बाटो दिएर आफू साथै हिँड्न रुचाउँछन्। काँधै थाप्न परे पनि स्वीकारोक्तिका हात फैलाएर अर्काकै लागि जिन्दगी जिउँदछन्। धन्यवाद, नमस्कार। ल राम्रो, मन्जु दिदीको कविता बाटो कविता। अब यसपछि म मन्जुल दाजुलाई मैले हार्दिक अनुरोध गरेँ। मन्जुल दाजु, हजुरको रचना सुनाऊ। अब अलिकति थोरै केही भन्न मन लागेका कुरा भए ती सहित हजुरले भन्नुभए पनि म एकदम स्वागत गर्छु। यसरी घर घरमा कोठा कोठामा एक किसिमले थुनिएर बसिरहेको जस्तो अनुभव भएको बेलामा यो कार्यक्रम गरेर जसलाई यसरी भेटाउनु भयो त्यसको लागि चाहिँ धेरै धन्यवाद छ। एकदम
मैले आनन्द लिइरहेको छु। कतिलाई मैले देख्ने रहर गरेको थिएँ तर देख्न पादिनँ। जस्तो हेमन्त भाइलाई देख्नु अनौठो लागिरहेको छ। कति समयपछि देखेँ होइन। अरू साथीहरूलाई पनि दाइहरू भाइ बहिनीहरू सबैलाई देख्न पाउँदाखेरि मलाई एकदम आनन्द लागेको छ र यस्तो गर्नुपर्ने रहेछ। अझ यो अलिक ढिलो भयो कि जस्तो लागेको छ मलाई। म एउटा कविता पढ्छु। यो गाउँमा, यसको शीर्षक हो गाउँमा। गाउँमा गाईबस्तु चराउनेहरू गाईबस्तु जस्तै हुन्छन्। आहालसँग कुराकानी गर्नेहरू आहाल जस्तै हुन्छन्। घाँस काट्नेहरू घाँस जस्तै हुन्छन्। पुतलीसँग खेल्नेहरू पुतली जस्तै हुन्छन्। गाउँमा केटीको नाउँ पुतली हुन्छ, दिलमाया हुन्छ, मनमाया हुन्छ, आसमाया हुन्छ। गाउँमा बस्ने मान्छे गाउँ जस्तै हुन्छ। मेरो किशोरावस्था सहरमा बिते पनि बाल्यकाल गाउँ नै थियो। मेरा आँखाहरूमा अहिले पनि नानीहरू खेलिरहेका देखिन्छन्। मेरा ओठहरूमा बाटाहरू छन्, दन्त्यकथाहरू हिँड्ने, राजा रानी र राक्षसको लस्कर लिएर। मेरा ओठहरूमा बाटाहरू छन्, लोकगीतहरू हिँड्ने, गाउँले युवा युवती हुल्का हुल लिएर। गाउँमा आकाश हेऱ्यो भने आकाशै होइन्छ, प्रकाश हेऱ्यो भने प्रकाशै होइन्छ। कुन्तला खाइयो भने गुलियो होइन्छ, ज्यामिर खाइयो भने अमिलो। गाउँमा रुखको सङ्गत गर्यो भने रुखै होइन्छ। मेरो बाल्यकाल गाउँमा थियो र गाउँै थियो। गाउँको स्कुलमा म गोरु भएर चुनिन्थेँ। गाउँमा गुरुले गोरु भनेर गाली गर्नु भने गोरु नै भइन्छ। गाउँमा चन्द्रमा हेऱ्यो भने आँखा चन्द्रमा हुन्छ। खोलाको गीत सुन्यो भने मन खोला हुन्छ। मेरो बाल्यकाल पनि इन्द्रेणी धनु खेलाएर हुर्किएको हो। इन्द्रेणी हो सप्तरङ्गे इन्द्रेणी। मेरो सिङ्गो बाल्यकाल नै इन्द्रेणी हो। गाउँमा मुखियालाई हेर्नु हुँदैन। मुखियालाई हेऱ्यो भने कि उसको हात होइन्छ कि गोडा। गाउँमा गाउँलेहरूलाई हेर्नुपर्छ, मुखियालाई आफूतिर हेर्न लाउनुपर्छ, तब आफू होइन्छ गाउँ। राम्रो, नमस्कार। खुसी लाग्यो होला। गाउँको एउटा मिठो मिठो कविता गाउँको आयो। हुन त मैले पनि एउटा कविता छोटो सुनाउँदा भने हो। तुलसी दाजुलाई भन्नुभन्दा अघि एउटा सानो छोटो एउटा सुनाउँछु दाजु। छोटो, सबैभन्दा ताजा। बगर सुरक्षा। संसार कोरोनासित लडिरहेको छ। संसार कोरोनासित लडिरहेको छ। हामी एकअर्कासित लडिरहेछौँ। संसार कोरोनासित लडिरहेछ। हामी एकअर्कासित लडिरहेछौँ। मानिस मुखौटो लगाएर लडेका छन्। हामी आफ्ना मुखौटा उतारेर लडिरहेछौँ। हामी आफ्ना मुखौटा उतारेर लडिरहेछौँ। कति दिन लुकाउनु नक्कली विचारको पर्दाले छोपिएर त्यसभित्रको भयङ्कर क्रूर अनुहारलाई। आऊ साथी, कोरोनालाई धेरै तल छोडेर हामी लुछाचुँडीको सगरमाथा उक्लौँ। कोरोनालाई धेरै तल छोडेर हामी लुछाचुँडीको सगरमाथा उक्लौँ। बुद्धका आँखामा स्वाङ मिसाएर उन्नत सृजना होइन, कुरूप नै भए पनि खोकिलाका पात्रहरू र तिनको बस्ती भएको स्वार्थका बगर मात्र हेरौँ। खोकिलाका पात्रहरू र तिनको बस्ती भएको स्वार्थका बगर मात्र हेरौँ। अहिले जहाँ पुगे पनि के फरक पर्छ र? कम्तीमा भोलि पछारिने बगर त सुरक्षित गरौँ। कम्तीमा भोलि पछारिने बगर त सुरक्षित गरौँ। मैले यति भन्दै भर्खरै मैले ज्ञानुवाकर पौडेललाई पनि यहाँ भित्र पसेको देखेको छु। अब पनि ज्ञ हो, ज्ञानुलाई अगाडि एक्सपेक्ट गर्न नि मिल्दैन थियो।
गियमै आइपुगेको छ। ज्ञानु वाकरलाई उसले हिसाब किताब लाएर आएको होला नि। रेडी छ भने चाहिँ जाने ट्याक्कै खुरो मिलाएर आउनुभयो। मन्जु दिदी दर्शन दिजु, दर्शन मन्जु दिदी। ए नमस्कार है मन्जु देखिरा। म त्यो सुनाउन म ज्ञानु वाकरलाई म हार्दिक अनुरोध गर्दछु। ज्ञानु वाकर, मैले अरूलाई म्युट गरेँ है, यो बिचमा अरू कुराकानी गर्दा अलि भद्रगोल हुँदो रहेछ, क्षमा पाऊ। नमस्कार ज्ञानु वाकर। त्यसपछि बल्ल म तुलसी दाजुलाई आफ्नो मन्तव्य सहित विचार सहित कविता सुनाइदिन हुन हार्दिक अनुरोध गर्दछु। ज्ञानु वाकर। हजुर तपाईँ एकदम तपाईँको हामीले सुनिरहेछौँ, बोल्नुहोस्। कविता सुनाइदिने? जे सुनाउनुहुन्छ, कविता, गजल, मुक्तक, हामीलाई ज्ञानु वाकर सुनाउनुहोस्। सबभन्दा पहिले त अब धन्यवाद, यो सम्झनु भयो। गोल्ड इज गोल्ड भने जस्तै पुराना मित्रहरू भने पुरानै मित्र रहेछ, त्यो अहिले मलाई महसुस भइराखेको छ। एउटा गर्व पनि लाग्छ मेरा सबै पुराना मित्रहरूसँग जुन सद्भाव थियो पहिलेको, त्यो सद्भावमा अलिकति पनि हाम्रो कमी आएको छैन। ल यसमा चाहिँ मलाई आफूप्रति भन्दा साथीहरूप्रति मलाई गर्व लागिरहेको छ। र आज आफ्नो यहाँ पुराना साथीहरूको बिचमा म एउटा गजलकै बारेमा गजल सुनाउँछु। गजल के हो, गजल कस्तो हुनुपर्छ भन्ने बारेमा कस्तो थियो म सुनाउँछु। कसैलाई ऋणी ऋण, कसैलाई ऋणी ऋण, कसैलाई चर्को ब्याज भयो गजल। कसैलाई ऋणी ऋण, कसैलाई चर्को ब्याज भयो गजल। मूल्य आकाशतिर किने नसकिने, मूल्य आकाशतिर किने नसकिने महँगो प्याज भयो गजल। मूल्य आकाशतिर किने नसकिने महँगो प्याज। हिजो सुन्थ्यो, हिजो सुन केवल प्रेम र सौन्दर्यको गाथा। हिजो सुनाइन्थ्यो केवल प्रेम र सौन्दर्यको गाथा। दिन दुखीको अचेल आवाज भयो गजल। दिन दुखीको अचेल आवाज भयो गजल। सुन्दा सुन्दा धेरैको मनगढन्त व्याख्या, सुन्दा सुन्दा धेरैको मनगढन्त व्याख्या। छोपेर पनि छोप्ने नसकिने लाज भयो गजल। छोपेर पनि नसकिने लाज भयो गजल। मूल्य आकाशतिर किन्ने नसकिने महँगो प्याज भयो गजल। नाच्न जान्दै आँगन टेढो बन्दो रहेछ। नाच्न जान्दैन जो उही आगो बन्दा रहेछन्। त्यस्ताले नै बिगारेर थन्किएको साज भयो गजल। त्यस्ताले नै बिगारेर थन्किएको साज भयो गजल। मूल्य आकाशतिर किन्ने नसकिने प्याज भयो गजल। जाग्यो दुर्मुरायो, जाग्यो दुर्मुरायो अनि हराए पनि केही वर्ष। जाग्यो दुर्मुरायो अनि हराए पनि केही वर्ष। लोकप्रिय विधा कुन्नी कसरी आज भयो गजल। लोकप्रिय कुन्नी कसरी आज गजल। ऋण ऋण कसैलाई चर्को ब्याज भयो गजल। मूल्य आकाशतिर किन्ने नसकिने महँगो प्याज भयो गजल। धन्यवाद। धन्यवाद, धन्यवाद ज्ञानु वाकरजी। हामी अब लगभग यो पहिलो राउन्ड के अब सायद अन्तिमै राउन्ड होला। हामी 1.5 घन्टा बिताइसक्यौँ। म अब यसपछि आदरणीय दाजु, आजको यो हाम्रो ग्यादरिङका, यो भेलाका, सम्मेलनका प्रमुख अतिथि दाजु तुलसी दिवसलाई म हार्दिक अनुरोध गर्दछु आफ्नो केही मन्तव्य सहित आफ्नो कविता समेत वाचन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब के भयो? तुलसी दाजु हामी सुनिरहेछौँ, हजुरलाई एकदम सुनिरहेछौँ। ए ठिक छ। सबैभन्दा पहिले यो अत्यन्त महत्त्वपूर्ण सृजनशील कार्यको परिकल्पना गरेर यथार्थमा परिणत गर्ने यसका संयोजक विधान आचार्यलाई म धन्यवाद दिन चाहन्छु। र धेरै समयदेखि नभेटिएका
नदेखिएका नसुनिएका कविहरूलाई सुन्न पाउँदा र भौगोलिक दूरीलाई मेटेर कविताले कविहरूलाई धेरै नजिक ल्याउने यो सुन्दर कार्य भएकोले म अझ प्रशंसा गर्न चाहन्छु। यथार्थमा हामीहरू अहिले यो कोरोनाको कारण एकान्तवास अथवा बन्दी जीवन जस्तो बिताइरहेको स्थिति र अवस्थामा यो भौगोलिक व्यवधानलाई नागेर आजको विकसित प्रविधिलाई प्रयोग गरेर अमेरिका, क्यानाडा अथवा विभिन्न देशमा बसोबास गर्ने र नेपालको पनि विभिन्न स्थानमा बसोबास गर्ने कविहरूलाई एकत्रित गरेर कविता सुन्ने र सुनाउने जो अवसर उपलब्ध भएको छ कवि लेखकलाई अनि श्रोतालाई या दर्शकलाई, त्यो निश्चय नै आजको समयको सदुपयोग हो भन्ने मैले अनुभव गरेको छु। र धेरै कविहरूले मलाई कविता नयाँ र पुरानो लाग्छ जस्तो लाग्दै, यथार्थमा समय कवितामा गएर जम्छ र कविता आफू बग्न थाल्छ, कविता आफू क्रियाशील हुन थाल्छ र एउटा समयमा लेखिएको कविता अर्को समयमा पनि सान्दर्भिक भएको धेरै मैले देखेको छु र अनुभव गरेको छु। हो, कवितालाई निश्चित समयावधि, समय, स्थान अनि त्यहाँका घटनावली, त्यहाँ पात्रहरूसँग जोडिन्छन् र जोडिएका पनि छन्। तर अहिले रमाइलो एउटा सन्दर्भ के देखियो भने केही अगाडि लेखिएका कविताहरू पुरानो भनेर सुनाइएका छन्, ती पनि आजको समयसँग सान्दर्भिक भएर आएको मैले अनुभव गरेको छु। र विधानले विशेष गरेर 30 को दशकदेखि पछि सक्रिय भएर क्रियाशील भएर कविता लेख्ने र देखा पर्ने कविहरूलाई बढी सामेल गरेर अनि त्यो समयका कविहरूलाई एक प्रकारले यो प्रविधिको सदुपयोग गरेर कविता वाचनको माध्यमद्वारा भेटघाट गराउने र गर्ने जो कार्यक्रम बन्यो, त्यो निश्चय नै महत्त्वपूर्ण मात्र होइन, सृजनशील कार्य हो भन्ने कुरामा म भने विश्वस्त भएको छु। र यस्ता कार्यक्रमहरू अझ अगाडि हुनु पर्थ्यो भनेर एक दुईजना कविहरूले केही भनेका छन् र अरूहरूले पनि केही गरिरहेका छन् र गर्दै पनि छन्। र तर स्रष्टा समाजका अध्यक्ष विधानले उपयुक्त समयमा आफ्नो ढङ्गले यो कार्यक्रमको तयारी अथवा यसलाई केही समय पछाडि पनि निरन्तरता दिइयो भने अझ राम्रो हुन्छ भन्ने कुरामा म विश्वस्त छु। कविता वाचन मात्र होइन, वाचित कविताहरूको विषयमा पनि केही आफ्ना प्रतिक्रियाहरू दिने, दिलाउने र सुन्ने र सुनाउने अवसरहरू पनि अहिले महत्त्वपूर्ण हुन्छ। भौतिक रूपमा मात्रै हामी बन्दी भएका छौँ तापनि आफ्नै घरभित्र आफ्नै कम्पाउन्डभित्र बसेका छौँ तापनि आन्तरिक रूपले भने निश्चित रूपले हाम्रो सृजन कार्यमा धेरै कवि मित्रहरू सक्रिय र क्रियाशील रहेछन् र भन्ने कुराको प्रमाण आज वाचन गरिएका कविताहरूले पनि प्रष्ट रूपमा व्यक्त गरेको छ। र त्यसभन्दा अनि 30 पछि आएका कविहरूले एक यथार्थमा कवितालाई मान्छेको भाषा, एउटा सहज सरल भाषासँग र आफूले बाँचेको समय र कालसँग प्रत्यक्ष रूपले सम्बन्धित भएर
जीवन्त रूपमा व्यक्त गर्ने र गराउने जुन सुन्दर परम्पराको थालनी गर्नुभएको छ त्यसको म मुक्त कण्ठले प्रशंसा गर्छु। र यस्ता किसिमका कार्यक्रमहरू अब कहीँ पनि केन्द्रित नभएर सबैतिर भित्रबाट बाहिरबाट अथवा उपत्यका काठमाडौँ भित्र मात्रै होइन नेपाल पनि पूर्व र पश्चिम उत्तर दक्षिणतिरबाट पनि आफ्नो ढङ्गले बेला बखतमा भइरहेका छन् र अझ यो बाक्लो भएर अगाडि जाओस् र यस्ता किसिमका कार्यक्रमहरूले हामीहरूलाई हाम्रो परिचयलाई नवीकरण होइन हाम्रो सृजनशील व्यक्तित्वलाई अहिले हामीले कुन रूपमा कसरी विकसित गर्दैछौँ र ग्रहण गर्दैछौँ त्यससँग पनि परिचित हुने अवसर प्राप्त भएको मैले अनुभव गरेको छु। अब म धेरै नभनौँ, कविहरूसँगै पनि त्यस्तो समय भयो भने एकअर्काले आफ्ना प्रतिक्रियाहरू पनि व्यक्त गरेको म सुन्न चाहन्छु। मेरा पनि दाजु मैले एकछिन हजुरलाई रोके। तुलसी दाजु मैले अब हजुरको कविता सुन्नुभन्दा अघि हामीसँग भर्खरै सरूभक्त यहाँ प्रवेश गर्नु भएको छ। सरूभक्त फेरि जानुभयो कि बाहिर? उहाँको कविता सुनौ भन्न चाहँदै थिएँ, उहाँ फेरि देखिनु भएन, फेरि हराउनु भयो। मैले उहाँलाई चार्टमा सन्देश त पठाएको थिएँ, म एकछिनमा यहाँको वाचन राख्नेछु भनेर, उहाँ फेरि देखिनु भएन। ल अब हजुरकै कविता सुनाऊ दाजु, तुलसी दाजु। ठिक छ, म नभए पछिल्लो राउन्डमा अलिकति छुट्ने साथीहरूको फेरि सुनाउला नि। हुन्छ, अब म मेरो कविता सुनाउँछु। म दुईटा कविता सुनाउँछु। एउटा बुढो दिन भन्ने छ। मनको मेरो विस्तारित हरियो फाटबाट विचारको तरेली परेर अग्लिएको नीलो पहाडसम्म प्रति साँझ लम्बिँदै गएको काल वृक्षको कालो छायासँगै समय फुलेको दारी र कपालको सेतो जङ्गलमाथि लौरो टेकेर बुढो दिन अचल कसरी पहाड चढ्छ। मनको मेरो विस्तारित हरियो फाटबाट विचारको तरेली परेर अग्लिएको नीलो पहाडसम्म प्रति साँझ लम्बिँदै गएको काल वृक्षको कालो छायासँगै समय फुलेको दारी र कपालको सेतो जङ्गलमाथि लौरो टेकेर बुढो दिन अचल कसरी पहाड चढ्छ। र नागी अनि भन्ज्याङमा छरिएका पहेँला किरणहरू बटुलेर देउरालीमा किन लालपातीको विश्वास चढाउँछ। अझ ढुङ्गाहरूको थोप्रोमाथि फेरि एउटा ढुङ्गा नपुगेर रातो सूर्यलाई नै टिपी थपेर परिक्रमा गर्दै दर्शन ढुङ्गाको सेतो पर्वतको आफू किन अँध्यारो ओह्रालो लाग्छ। अनि नबिकेको घामको बाँकी पसल उठाएर नाङ्लोमा समय पैदल हिँड्ने मोटर सडकको छेउको मोडबाट अँध्यारोको जालोमा अल्झिएर मैलिएको उज्यालो बिजुलीको लट्ठाबाट चिप्लेर सडकमा घस्रन थालेपछि बत्ती बालेर मनको सानो दुनोमा अलिकति छातीभित्र खुम्चिएको घुरमैलो थोरै आकाशमा केही खोज्दै नपुगेर कतै निलो आकाशमा बाहिर बाटो गोरेटो र कुइनेटोमा फेरि अचल इस्पात र फलामका हाँगाहीन नाङ्गा रुखहरूमाथि तितेपाती र सिमालीको लिङ्गोमा जस्तै टाँगिएको काँचो धागोको नीलो पहेँलो र रातो लहरमा हराएको छेउ खोजेर आदि मन्त्र उच्चारणले
काँचो चामलको विश्वास सर्दै चारैतिर केही बिर्से झैं अचानक चौबाटोमा स्वयं बाटो भई बाटोकै धागोमा अल्मलिएर समयको तेस्रो घुम्तीमा आफै उकिन हराउँछ। यो सक्यो। अब यसपछि मौन जुलुस छ। मौन जुलुस एक मिनट है, मैले सबैलाई म्युट गरेर म तुलसी दाजुलाई अनम्युट गर्छु। हजुर हस् दाजु सुनाऊ। मौन जुलुस दिनभरि मट्टी तेलको क्यूमा पर्खेर बसे, सानो टिनमा कहिले अलिकति उज्यालो र ठुलो टिनमा कहिले धेरै अँध्यारो लिएर अँध्यारो सँगसँगै पच्चाप मिलाई साँझमा असनबाट के म घर फर्किरहेको हुन्छु। अँध्यारो र उज्यालोको आन्तरिक आपसी लुक्का मारीमा उज्यालो क्रमशः समयको मोडमा उभिएका बिजुलीका लट्ठाहरूबाट चुपचाप उर्लेर महाभारत पर्वतको ओह्रालो र उकालो गर्दै हुन्छ। पहेँलो घामको मैलो कपडामा भए पनि ऊ फुस्रो दिनलाई पोको पारेर काखी च्यापी सफेद हिमशिखरहरूबाट समेत विदाई लिएर सफेद हिम शिखरहरूबाट समेत विदाई लिएर सूर्यको कुम्लो पिठ्यूमा झारेर बोकी बिस्तारै बसाई सर्दै गइरहेको हुन्छ। बिस्तार र मभित्र फुलेको सूर्यमुखी फूल आफैमा खुम्चन थाल्छ। बिस्तार अनि ममाथि टाँगिएको आकाशको छेपारो पनि रातो पहेँलो बिस्तार रङ बदलिरहेको हुन्छ। कालो नीलो बिस्तार। घर पुग्दा नपुग्दै तयार भएको यो कालो नीलो मानस चित्रभित्र बलिरहेको सत्यले मलाई पोल्दै जान्छ। यसलाई नजिकैबाट अनुभूत गर्दा मैले छातीभित्र साँचेर राखेको नीलो आकाश पनि अझ डामिँदै कालो नीलो कहाली लाग्ने दह हुँदै जान्छ र म शान्त र मौन समुद्रको नीलो जुलुसमा थाहै नपाई चुपचाप सामेल हुँदै गइरहेको हुन्छु। यस्तो बेलामा मिसावटको संस्कारले छोएको पहेँलो घामको आफै अलग्गिएको उज्यालोसँग नतमस्तक भएर म कृतज्ञता ज्ञापन गर्ने गर्दछु। नतमस्तक भएर म कृतज्ञता ज्ञापन गर्ने गर्दछु र स्वस्थ छु। मिश्रित सोचाइको तेलले गर्दा उसलाई पनि पहेँलो रोगले निश्चय नै समात्यो होला। अनि ऊ यो महामारीले मेरा घर परिवार साथी भाइ छर छिमेकी र देशवासी कोही पनि आक्रान्त नहुन् भनेर सायद आजको दिन हामीबाट जानेरै सो निर्वासनमा तर्किएर आफै रातको कोठामा एक्लै नजरबन्द हुँदैछ। जस्तो आजभोलि मान्छेबाट जानेरै मान्छे टाढा झन् टाढा आफैबाट टाढा हुँदैछ। जस्तो आजभोलि मान्छेबाट जानेरै मान्छे टाढा झन् टाढा आफैबाट टाढा हुँदैछ। तर उसको यो बसाई सराई मलाई सह्य हुँदैन। तर उसको यो बसाई सराई मलाई सह्य हुँदैन। मान्छेहरूको बाढी आएको नदीमा मान्छे नपाएर पटक पटक पानीको लहर भई फर्केको मान्छे जस्तै थाकेर पनि म किरायको घरको कोठामा सधैँ एक्लै बिहानभरि क्यूमा बसेर हिउँदको हुस्रुसँगै ल्याएको धेरै पानी र थोरै दुध भएको जीवनको नशा दिने पारदर्शी शिशी छाम्न थाल्छु। यसै गरी दिनभरि क्यूमा बसेर
अघि कहिले पाएको उसिना चामलको जिन्दगीबाट अर्जित केही अमिलो तर खान नपाएको ज्ञान जस्तो बिजाउने कालो ढुङ्गा फैलेर अँध्यारोको ढिस्को भई मेरे अगाडि उठेको किरायको मेरो कोठाको चिसो ठोस अँध्यारोमा ठोक्की कालो बिरालोको अँध्यारो पन्जाले समयको नीलो घाँटी समाउँदा निसासिएर म बिजुली बाल्न अनायास आफै मनको भित्री बटन थिच्न पुग्छु आफै मनको भित्री बटन थिच्न पुग्छु तर उज्यालो मेरा खुलेका आँखाका गुलुबहरूबाट पनि कसरी हो जल्दै निस्केर आवाजहीन कहालीमा टाढा झन् टाढा बाहिर भाग्दै गइरहेको हुन्छ अनि उसलाई समातेर फर्काउन खोज्दै पनि किन हो म फेरि शान्त र मौन समुद्रको नीलो जुलुसमा थाहै नपाई चुपचाप सामेल हुँदै गइरहेको हुन्छु। सक्यो कविता। धन्यवाद। अनि सुन न विधान भक्त आएको हो नआएको उसको कविता यहाँ पोस्ट रहेछ म रिसाइट गरिदिउँ ए ल छ भने ल पढ्नुस् न त नि सर्वभक्तको कविता पढम है ल सर्वभक्तको एकछिन पर्खिनु त एकैछिन धैर्य गर्नुहोस् सर्वभक्तको कविता उषा शेरचनले पढ्दै हुनुहुन्छ मैले अरूलाई म्युट गरेर तपाईलाई अनम्युट गरे ल ल 42 मिनेट भयो रहेछ फेसबुकमा पोस्ट भएको है ल ठिक छ हामी अझै भन्दा बढी भक्त श्रेष्ठ यसमा टोक्रियो उहिले उहिले लामा सिंह तीखा दारा र भयानक देखिने राक्षसहरूले मानिसका गाउँहरूमा आक्रमण गर्थे मानिसका शहरहरूमा आक्रमण गर्थे अनि मानिसहरूको शिकार खेली गाउँ शहरहरू उजाड पार्थे आजभोलि आँखाले नदेखिने भयानक राक्षसहरूले होइन आँखाले देख्नै नसकिने सुन्दर राक्षसहरूले आक्रमण गरिरहेको छ एउटा गाउँ एउटा शहर होइन पुरै विश्वमा मानिसहरूको शिकार खेलिरहेका रहेछन् थाहा छैन दन्त्य कथाका देखिने राक्षसहरू जन्माउन थाहा छैन दन्त्य कथाका देखिने राक्षसहरू जन्माउन मानिस बढी जिम्मेवार थिए कि आजकल नदेखिने राक्षसहरू जन्माउन मानिसहरू बढी जिम्मेवार छन् थाहा छैन दन्त्य कथामा देखिने राक्षसहरू जन्माउन मान्छे बढी जिम्मेवार थिए कि आज नदेखिने राक्षसहरू जन्माउन मानिस बढी जिम्मेवार छन् धन्यवाद यही हो धन्यवाद राम्रो राम्रो उहाँ अहिले यहाँ नदेखिए पनि सर्वभक्तको कविता उषा शेरचनले वाचन गरिदिनु भयो हामीलाई अब त्यसको लाभ पनि प्राप्त भयो सायद यो प्रविधि हेमन्त बाफरे कारणले होला काम नलाने केटामध्ये यो पनि पर्छ ल सत्य मलाई एकछिन बोल्न दिनुस् उषाजी प्रविधिको विकास म खोल्दैछु अहिले देख्नुहुन्छ हामीले बसन्त त किप इन टचमा छ हेमन्त त अति ओभरै बेपत्ता है उषाजी मैले अहिले सबैलाई अनम्युट गरेको छु एकैछिन पर्खिनुहोस् हामीले एक राउन्ड कविता वाचन पनि गर्यौं है अब तर यदि हामीसँग समय छ भने म त ओपन छु हामीसँग समय छ भने हामी लामो समयपछि यहाँ भेटिएका छौं हामी अहिले कसरी के तरिकाले हामीहरू जीवन बिताइरहेछौँ मलाई लाग्छ तुलसी दाइसँग पनि उहाँ पनि अरूसँग कुरा गर्न उत्तिकै इन्ट्रेस्टेड हुनुहुन्छ होला मन्जु दाइलाई हामीले लामो समयसम्म पर्खाएर राखेका छौँ उहाँका पनि केही कुराहरू होला अब चाहिँ म एकदम यो फ्लोरलाई ओपन फ्लोरको रूपमा खोल्न चाहन्छु र अब यसपछि चाहिँ यो रेकर्डिङलाई चाहिँ म बन्द गर्न चाहन्छु यतिन्जेलसम्म रेकर्डिङ भएको छ यो रेकर्डिङलाई बन्द गर्न चाहन्छु बन्द गर्नुभन्दा अगाडि म औपचारिक रूपमा नेपाल स्रष्टा समाजले गरेको आयोजनामा यहाँहरू यसरी आइदिनु भयो खास गरी तुलसी दिवस दाजु मन्जुल दाजु र मन्जु काँचुली तिवारी दिदी चाहिँ उहाँहरू तीनैजना चाहिँ यो हाम्रो 30 को दशक भन्दा अगाडिका साहित्यकारहरू प्रसिद्ध साहित्यकारहरू हुनुहुन्छ उहाँहरूलाई पनि म हार्दिक नमन गर्न चाहन्छु र यसपछिका अरू हामी जति पनि साथीहरू छौँ हामी सबैलाई म
एक आपसमा म हार्दिक अभिवादन पनि प्रकट गर्न चाहन्छु र मैले के कुरा भन्नुपर्छ भने मैले इमान्दार भएर भन्नुपर्छ पनि यो आयोजना गर्ने बेलामा मलाई चाहिँ यसले आयोजना गर्यो भनेर भन्नुभयो, तर होइन, मलाई यो आयोजनामा एकदम धेरै सघाएको मेरो मित्र राजेन्द्र सलमले हो। राजेन्द्र सलमले धेरैका मलाई त परीक्षामा होला भन्ने लाग्यो त थियो। फोन नम्बरहरू पत्ता लगाएर तिनीहरूसँग सम्पर्क गर्न लगाएर सबै गर्ने काम राजेन्द्र सलमले गरेको हो। म सलमलाई विशेष रूपमा म हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। र यो हाम्रो हामी सबैका तर्फबाट विशेष म यही अन्त गर्न चाहन्छु, फर्मल प्रोग्राम अन्त गर्न चाहन्छु र अब हामी तिमीहरूलाई एकदम धेरै धन्यवाद है। इन्फर्मलले हामी कुरा गर्न धन्यवाद सक्छौँ। धन्यवाद है।